हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीहरू क्लास 6 को युनिट 4 मा रहेको सानो एउटा फिल्ड ट्रिप भन्ने च्याप्टरको बारेमा चाहिँ हामी रिडिङ प्लस पिक्चर हेरेर चाहिँ हामी त्यसलाई प्र्याक्टिस गर्न जाँदैछौँ हैन। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ, प्लस घरमा बसेर चाहिँ आफ्नो बुक ओपन गरेर प्लस पेन्सिल लिएर हातमा प्लस कपी लिएर बस्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। ओके, लेट्स स्टार्ट। युनिट क्लास 6 युनिट 4 च्याप्टर टपिक रहेको छ अ फिल्ड ट्रिप। ओके, लेट्स स्टार्ट। हामी अब सुरु गरौँ है त। लुक एन्ड एन्सर्स। हामीलाई एन्सर हेर्नुपर्ने छ र पिक्चर्स हेर्नुपर्ने छ र हामीलाई एन्सर दिनुपर्ने छ। ओके, लुक एट द पिक्चर्स एन्ड एन्सर दिस क्वेसन्स। हामीलाई फोटोमा हेरेर चाहिँ एन्सर दिनुपर्ने छ है त। अब कुरा गरौँ है। ए नम्बरमा रहेको छ हु डु यु सी इन द पिक्चर। तिमीले पिक्चरमा कसलाई अथवा के देख्न सक्छौ भनेर सोधेको है। अब अर्को रहेको छ वाट आर दे डुइङ। ओके, उनीहरू के गर्दैछन् त। अब तपाईहरु अलिकति यहाँ पिक्चर हेरेर पनि बुझ्न सक्नुहुन्छ हैन। यहाँनिर चाहिँ स्टुडेन्ट अलिकति यङ टाइपको बच्चाहरू प्लस एकजना ठुलो मान्छे चाहिँ जम्मा भएर चाहिँ कन्भर्सेसन यानि कि कुरा गर्दैछन् हैन। हामी योबाट भन्न सक्छौँ वाट आर दे डुइङ र हु डु यु सी इन द पिक्चर्स। ओके, लेट्स स्टार्ट। हामी अलिकति यहाँ पढौँ है त। सर, मे वी वेयर आवर क्याजुअल ड्रेस। सर, के हामी हाम्रो नर्मल क्याजुअल ड्रेस लगाउन सक्छौँ। अब अर्कोले भन्यो नो यु मस्ट अल वेयर स्कुल युनिफर्म। होइन, तिमीहरू सबैलाई स्कुलको युनिफर्म नै युज गर्नुपर्ने हुन्छ भनेर भनेपछि डेफिनेटली यो सरले नै भनेको होला हैन। हामी गेस गर्न सक्छौँ यहाँनिर अलिकति। सुड वी टेक नोटबुक्स। के हामी हाम्रो नोटबुक्स लैजान सक्छौँ त लैजानुपर्छ हामीलाई। यस, उसले रिक्वेस्ट गर्दैछ हैन। यस, यु सुड अल टेक योर नोटबुक्स। हुन्छ, हो डेफिनेटली तिमीहरू सबैजनालाई चाहिँ नोटबुक चाहिँ लानुपर्ने हुन्छ भनेर एकजनाले चाहिँ कन्भर्सेसनमा रिप्ले गर्यो। अब यहाँनिर यो कन्भर्सेसनमा हामीले के बुझ्न सक्छौँ भनेदेखि एउटा स्कुल युनिफर्म भनिरहेछ हैन, क्याजुअल ड्रेस भनिरहेछ, अब नोटबुक भनिरहेछ हैन। भनेपछि त सर भनेर आइरहेको छ भनेपछि त उसले यो तीनजना मान्छेहरूले चाहिँ तीनजना स्टुडेन्ट रहेछ भन्ने कुरा हामी गेस गर्न सक्छौँ। प्लस यहाँनिर एकजना सरलाई चाहिँ उनीहरूले चाहिँ क्वेसन सोधिरहेको छ अथवा काहीँ जानको लागि कन्भर्सेसन हुँदैछ भन्ने कुरा त हामी बुझ्न सक्छौँ नि त हैन त। यति पढेपछि त हामीले रिडिङ गरेपछि तपाईहरूले पनि म सँगसँगै रिडिङ गर्नु होला है, किनकि रिडिङ एकदमै इम्पोर्टेन्ट हुन्छ है। यो आजको यो च्याप्टरमा चाहिँ फोकस नै रिडिङलाई दिएको छु मैले आज। हु डु यु सी इन द पिक्चर्स। हु डु यु सी इन द पिक्चर्स। के तपाईँहरू मलाई भन्न सक्नुहुन्छ हु डु यु सी इन द पिक्चर्स। अब म भन्दाखेरि चाहिँ आई सी स्टुडेन्ट्स एन्ड टिचर इन द पिक्चर। ओके, अब अर्को रहेको छ वाट आर दे डुइङ। वाट आर दे डुइङ, उनीहरू के गर्दैछन् कुरा गरिरहेको छन् हैन त एकअर्कामा, त्यही भएर कन्भर्सेसन भयो। दे आर टकिङ विथ इच अदर अथवा दे आर डुइङ कन्भर्सेसन भनेर हामी भन्न सक्दछौँ। ओके, ल यो सक्यो। अब अर्को रहेको छ प्र्याक्टिस दिस कन्भर्सेसन इन ग्रुप, रिड एन्ड एन्सर भनेर दिएको छ है हामीलाई 2 नम्बरमा। रिड द प्यासेज एन्ड एन्सर द फलोइङ क्वेसन्स। ए नम्बरमा रहेको छ हु विल सेलेक्ट द ग्रुप लिडर। बी नम्बरमा रहेको छ वेयर आर द स्टुडेन्ट्स गोइङ। विद्यार्थीहरू कहाँ जाँदैछन्। सी नम्बरमा रहेको छ लिस्ट द नेम अफ द प्लेसेस दे आर गोइङ टु भिजिट। हामीले लिस्ट बनाउनु पर्ने छ स्टुडेन्टहरू घुम्न गएको ठाउँको। ओके, त्यसको लागि चाहिँ हामीलाई अ फिल्ड ट्रिप भन्ने च्याप्टर चाहिँ युनिट 4 को च्याप्टर पढ्नुपर्ने हुन्छ। यसको एन्सर दिनको लागि 3टा हैन। भनेपछि हामी अब सुरु गरौँ है त। उनीहरू 3-4 जना स्टुडेन्ट प्लस सर बसेर चाहिँ के कुरा गर्दैछन्, कहाँ जाने कुरा गर्दैछन् हैन। अब विद्यार्थीहरू जाने भनेपछि त पक्कै पनि अब हिस्टोरिकल प्लेस अथवा टेम्पल हुन्छ नि, अब धार्मिक स्थल भयो। अब हिस्टोरिकल भन्दा पनि अब कस्तो भनेदेखि
प्योर नेपालीमा भन्दाखेरि चाहिँ अब जस्तो ऐतिहासिक कुराहरू भएको होइन, जस्तै नलेजको लागि, नलेज गेन गर्नको लागि त्यस्तो ठाउँहरूमा जाने हो नि त होइन स्टुडेन्टहरू भनेको त। त्यही भएर हामी त्यसको बारेमा चाहिँ रिडिङ गर्न जाँदैछौँ है त। अ फिल्ड ट्रिप, अब फिल्ड ट्रिप भनेको तपाईँहरू बुझ्नै सक्नुहुन्छ होइन, 1-2 दिनको लागि चाहिँ स्कुल अथवा कुनै पनि ठाउँमा ट्रिप भनेको घुम्नको लागि अथवा घुम्न भन्दा पनि विशेष एउटा नलेजेबल कामको लागि काम अथवा नलेजेबल ट्रिप जहाँ चाहिँ हामीले धेरै ज्ञान अथवा धेरै किसिमको चाहिँ सकारात्मक कुराहरू बटुलेर चाहिँ आफ्नो घरमा अथवा काममा अथवा स्कुल फर्किन सक्दछौँ, त्यसलाई भनिन्छ ट्रिप होइन त। Okay, let's start. The teacher is giving instruction to the students of grade 6. सरले चाहिँ होइन ग्रेड 6 यानि कि क्लास 6 को विद्यार्थीहरूलाई चाहिँ इन्स्ट्रक्सन यानि कि सल्लाह सुझाव दिँदै हुनुहुन्छ। ओके, अब हामी सुरु गर्दैछौँ। यहाँ अब मेन च्याप्टर यहाँबाट सुरु हुँदैछ। यु अल सुड मेक स्मल ग्रुप अफ 5। तिमीहरू सबैलाई चाहिँ 5 जनाको छुट्टै ग्रुप बनाउनु पर्नेछ। यु सुड सेलेक्ट अ ग्रुप लिडर। तिमीहरूलाई चाहिँ ग्रुप लिडर पनि बनाउनु पर्नेछ। शम्भु एन्ड शान्ति विल मोनिटर द ओभरअल टिम। ओभरअल भनेको चाहिँ सम्पूर्ण 5 जनाको टिमलाई चाहिँ शान्ति र शम्भुले चाहिँ मोनिटर यानि कि ओभरअल के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने भनेर चाहिँ ओभरअल चाहिँ मोनिटर गर्नेछ भनेर चाहिँ सरले चाहिँ इन्स्ट्रक्सन यानि कि सल्लाह सुझाव दिँदै हुनुहुन्छ विद्यार्थीहरूलाई। ओके, कहाँ जाने के गर्ने भन्ने कुराको लागि। यु क्यान आस्क देम एनिथिङ इफ यु डु नट अन्डरस्ट्यान्ड। यदि तिमीहरूले केही पनि कुराहरू कुनै पनि कुराहरू बुझेको छैन भनेदेखि तिमीहरूले चाहिँ शान्ति र शम्भु तिमीहरूको मोनिटरलाई चाहिँ सोध्न सक्छौ भनेर सरले भन्नुभयो। यु आउट टु फलो देयर इन्स्ट्रक्सन। तिमीले चाहिँ उनीहरूको यानि कि उनीहरूको सल्लाह सुझाव चाहिँ फलो गर्नुपर्ने छ तिमीहरूको मोनिटरको चाहिँ भनेर चाहिँ सरले भन्नुभएको छ यहाँ। प्लिज सर, कसै अब एउटा स्टुडेन्टले सोध्यो, प्लिज सर मे वी वेयर आवर क्याजुअल ड्रेस। सर के हामी हाम्रो क्याजुअल ड्रेस घरमा लगाउने ड्रेस लगाउन सक्छौँ भनेर सोध्यो। द चिल्ड्रेन आस्क्ड, एउटा बच्चाले सोध्यो 6 क्लासको होइन त। नो यु मे नट। तिमीले सक्दैनौ लगाउनको लागि क्याजुअल ड्रेस। यु मस्ट अल वेयर द स्कुल युनिफर्म। तिमीहरू सबैजनाले चाहिँ स्कुलको आफ्नो ड्रेस यानि कि युनिफर्म भनेको ड्रेस स्कुल ड्रेसले लगाउनु पर्नेछ भनेर एन्सर द टिचर। टिचरले एन्सर गर्नुभयो। सुड वी क्यारी आवर स्कुल ब्याग्स। के हामी हाम्रो स्कुल ब्याग्स लैजानु पर्दछ? सुड वी क्यारी होइन। दे वर आस्क्ड बाई टिचर। दे वेयर आस्किङ इच अदर। उनीहरू चाहिँ एकअर्कामा चाहिँ सोध्दै थिए। डु वी निड टु क्यारी नोटबुक्स। के हामी नोटबुक्स पनि लैजानु पर्छ होला, हामीले स्कुल ब्याग नोटबुक सबै लानुपर्छ होला भनेर चाहिँ उनीहरू चाहिँ एक आपसमा साथीभाइहरू सल्लाह गर्दै अथवा कुराहरू गर्दै थिए। वी सुड नट स्पिक वेन आवर टिचर इज स्पिकिङ सेड शम्भु टु हिज फ्रेन्ड्स। ही विल मेक थिङ्स क्लियर। अब बिचमा चाहिँ शम्भु भनेको शम्भु र शान्ति भनेको ग्रुपको मोनिटर होइन त। मोनिटरले शम्भुले चाहिँ के भन्यो भनेदेखि हामीलाई कहिले पनि सरले बोलिराख्नु भएको ठाउँमा बिचमा चाहिँ बोल्नु हुँदैन, एकदम त्यो चाहिँ राम्रो म्यानर होइन भनेर उसले भन्यो। यु मस्ट नट क्यारी एनी एक्सपेन्सिभ थिङ्स विथ यु। तिमीहरूले चाहिँ एकदमै एक्सपेन्सिभ खालको यानि कि महँगो, एक्सपेन्सिभ भनेको महँगो। तपाईँहरूले चाहिँ आफ्नो कपीमा पनि लेख्न सक्नुहुन्छ, प्लस बुकमा पनि पेनले चाहिँ नकेर्नुहोस् होइन, आफ्नो पेन्सिलले चाहिँ सानो एउटा अन्डरलाइन गरेर मिनिङ लेख्न सक्नुहुन्छ है। एक्सपेन्सिभ भनेको महँगो। यु सुड बी केयरफुल विथ योर पर्स इन द क्राउड। तिमीहरूले चाहिँ क्राउड भनेको भिड है, मान्छेहरूको भिड। तिमीहरूले चाहिँ आफ्नो पर्सको चाहिँ एकदम ध्यान गर्नुपर्ने छ है भिडभाडमा चाहिँ। देयर मे बी पिक पकेट्स अराउन्ड। पिक पकेट्स भनेको थाहा छ तपाईँहरूलाई? एनिवन के गेस? तपाईँहरू कोही गेस गर्न सक्नुहुन्छ पिक पकेट भनेको के हो? पिक पकेट भनेको चाहिँ पकेटमार, पैसा चोर्ने हुन्छ नि, सानो कुराहरू चोर्ने, चोर गर्ने, स्टिल। ओके, देयर मे बी पिक पकेट्स अराउन्ड। उनीहरू त्यहाँ वरिपरि चाहिँ
चोरहरू हुन सक्छन्, त्यही भएर तिमीहरूले पर्सहरू चाहिँ भिडभाडमा चाहिँ एकदम सुरक्षित साथ राख्नु है भनेर भने यु निडन्ट क्यारी एनी स्कुल बुक्स, यु अट टु क्यारी अ नोटबुक, अ बल पेन, अ पेन्सिल एन्ड अ पेन्सिल सार्पर। अब त्यहाँनिर के भयो भनेदेखि के भनेर भनियो भनेदेखि तिमीहरूले आफ्नो किताब क्यारी गर्नु पर्दैन ब्यागमा होइन, त्यसको सट्टा बरुभन्दा नोटबुक केही लेख्नको लागि होइन, अब काहीँ घुम्नको लागि जाँदैछ, फिल्ड ट्रिपमा जाँदैछ भने त अब नोटहरू गर्नुपर्ने हुन्छ, कहाँ गयो के गर्यो भनेर होइन। बल पेन, पेन्सिल अनि एउटा पेन्सिल सार्प यानि कि पेन्सिल छिर्नको लागि सार्पर पनि लैजानु पर्ने छ भनेर भनियो। यु निड देम टु टेक नोट्स एन्ड टु स्केच थिङ्स यु लाइक। तिमीहरूले चाहिँ त्यहाँ चाहिँ नोटहरू लेख्नको लागि प्लस एउटा राम्रो कुराहरू के कुनै पनि किसिमको मन्दिरहरू देख्यो अथवा केही देख्यो होइन, तिमीलाई त्यहाँ आर्ट गर्न मन लाग्यो, स्केच गर्न मन लाग्यो भने स्केच गर्न सक्छौ भनेर चाहिँ त्यो क्यारी गर्न सक्छौ भनेर भनेको। यु क्यान क्यारी मोबाइल फोन एन्ड क्यामराज इफ योर प्यारेन्ट्स पर्मिट। यदि तिम्रो प्यारेन्ट्स भनेको पर्मिट भनेको पर्मिसन गर्नु अथवा अलाउ गर्नु होइन, प्यारेन्ट्स भनेको मम्मी ड्याडी भइहाल्यो। यु क्यान क्यारी मोबाइल फोन्स एन्ड क्यामराज इफ योर प्यारेन्ट्स पर्मिट। यदि तिम्रो प्यारेन्ट्सले मम्मी ड्याडीले पर्मिसन दिनुहुन्छ भनेदेखि अलाउ गर्नुहुन्छ भनेदेखि तिमीले आफ्नो फोन र क्यामेरा भने बोक्न सक्दछौ तिमीहरूले भनेर भनियो। द बस विल एराइभ हियर एट 7:45 AM। बस भने बिहान 7:45 बजी चाहिँ बस आउनेछ भनेर भने। द टिचर कन्टिन्यू, टिचरले भनिरहेको कुराहरू होइन। वी विल स्टार्ट एट 8 AM शार्प, सो यु अल मस्ट एराइभ बिफोर 5 minutes to 8। तिमीहरू सबैजना चाहिँ 8 बजेभन्दा अगाडि नै 5 मिनटभन्दा अगाडि नै आइपुग्नु पर्नेछ, किनभने हामी 8 बजे एक्ज्याक्ट टाइममा चाहिँ हामी जानेछौँ भनेर सल्लाह भइरहेको छ होइन यहाँनिर। प्लिज मदर Can I have 100 rupees for pocket money and a mobile phone? Shanti asked her mother. शान्तिले चाहिँ आफ्नो मम्मीलाई सोध्यो होइन, मम्मी के म 100 रुपिज होइन पकेट मनीको लागि प्लस आफ्नो मोबाइल फोन लैजान सक्छु भनेर उसले आस्क गर्यो, यानि कि पर्मिसन माग्यो मम्मीसँग। शान्ति वाज लुकिङ एट हर मदर्स फेस। उसले चाहिँ उसको मम्मीको आँखामा अथवा फेसमा चाहिँ हेरिरहेको थियो। सी वाज एक्सपेक्टिङ अ पोजिटिभ एन्सर फ्रम हर। एक्सपेक्टिभ भनेको आशा गर्नु, पोजिटिभ भनेको राम्रो रेस्पोन्स। ओके, मिनिङ लेख्न सक्नुहुन्छ। एक्सपेक्टिभ भनेको आशा गर्नु, पोजिटिभ भनेको राम्रो रेस्पोन्स, गुड रेस्पोन्स होइन। सी वाज एक्सपेक्टिङ अ पोजिटिभ एन्सर फ्रम हर। उसले चाहिँ आफ्नो मम्मीबाट चाहिँ पक्कै पनि मम्मीले चाहिँ मलाई यो कुरा फोन प्लस पकेट मनी चाहिँ दिनुहुनेछ भनेर चाहिँ राम्रो एन्सरको आशामा बसिरहेको थियो। वाइ डु यु निड टु क्यारी मनी एन्ड अ मोबाइल फोन टु स्कुल। अब मदर आस्क्ड, मम्मीले सोध्नुभयो कि तिमीलाई स्कुलमा मोबाइल फोन र पैसा किन चाहियो। मम्मी, टुमोरो इज नट अ नर्मल स्कुल डे। मम्मी, भोलि हाम्रो सिम्पल स्कुल डे होइन, वी आर गोइङ अन फिल्ड ट्रिप टु गोर्खा। अब बुझ्नुभयो नि कहाँ जाँदो रहेछ उनीहरू होइन, उनीहरू चाहिँ कहाँ जाँदैछन्, गोर्खा फिल्ड ट्रिपको लागि जाँदैछन्। अब बुझ्नुभयो होइन। आवर बस लिभ्स फ्रम स्कुल एट 8 AM शार्प, सो आई मस्ट रिच देयर बिफोर 7:50 AM, शान्ति सेड विदाउट अ पज। उसले चाहिँ नरोकिकन चाहिँ एउटै स्वरमा चाहिँ भोलि हाम्रो बस 8 बजे एकदम एक्ज्याक्ट टाइम, शार्प भनेको एक्ज्याक्ट टाइममा 8 बजे आउनेछ र हामीलाई 7:50 भन्दा अगाडि चाहिँ हामीलाई स्कुलमा एराइभ अथवा पुग्नु पर्ने छ भनेर उसले भनिन्। अल राइट डियर, यु मे क्यारी फादर्स क्यामेरा एज वेल, बट बी केयरफुल नट टु लुज इट। तर तिमी आफ्नो बाबाको क्यामेरा प्लस ब्यागमा रहेको क्यामेरा पनि लान सक्दछौ, तर एकदम केयरफुल हुनु नि, फेरि हराउनु चाहिँ भएन नि, लुज भनेको हराउनु है, हराउनु चाहिँ हुँदैन नि भनेर भन्यो। द नेक्स्ट मर्निङ एभ्री वान एराइभ्ड इन टाइम। भोलिपल्ट बिहान सबैजना एक्ज्याक्ट टाइममा भेट भए। द बस लेफ्ट अन टाइम। बस चाहिँ एकदम एक्ज्याक्ट टाइममा छोडियो। अर्को रहेको छ दे रिच्ड गोर्खा एट 11 AM। कति बजे गोर्खा पुग्यो उनीहरू भन्नुहोस् त ल तपाईँहरू। 11 AM, बिहानको 11 बजे उनीहरू गोर्खा पुगे। अब तपाईँहरूलाई एउटा कुरा म एकदम सिम्पल कुरा भन्न जाँदैछु होइन। तपाईँहरूलाई मर्निङमा AM
अब होइन इभिनिङमा पिएम भन्दा अप्ठ्यारो हुनसक्छ होइन। अब केसलाई एम भन्नु केसलाई पिएम भन्नु हुनसक्छ है। म तपाईँहरूलाई एउटा सिम्पल वे भन्दैछु, एएम प्लस पिएम होइन त हामीलाई चाहिने भनेको मर्निङको लागि र पछिको लागि। अब ए अगाडि आउँछ होइन, त्यही भएर हामीले मर्निङ टाइमलाई एएम भनिदिन्छौँ, पी भनेको इभिनिङ टाइम होइन, पी भनेको हामीले लास्टमा आउँछ, त्यही भएर यसलाई इभिनिङ टाइम पिएम भन्न सक्छौँ। यो चाहिँ मेरो एकदम सिम्पल वेको बुझ्ने तरिका है। ए फर्स्टमा आएको भएर मर्निङ टाइमको लागि एएम भयो र पी पछि आउने भएको भएर इभिनिङ टाइमको लागि पिएम भयो। ओके, अगाडि र पछाडि ए र एएम र पिएममा सिम्पल तरिकाले बुझ्ने तरिका हो यो चाहिँ। म चाहिँ पहिला सानो हुँदाखेरि मैले यसरी नै बुझ्ने गर्दथेँ। सर, अब हामी टपिकमै जाउँ होइन। सर, मे वी इट आउटसाइड or do we have to eat in the hotel? asked शान्ति asked the teacher. शान्तिले टिचरलाई सोधिन्, सर के हामीले होटेलमै खानुपर्छ या हामीले बाहिर गएर पनि खान सक्छौँ त भनेर शान्तिले सोधिन् मोनिटरले। You should not eat outside. The things in the street are left out in the open. They are not hygienic. They are not good for health, said the teacher. They all had lunch in the hotel. अब यहाँ सरले चाहिँ के रिप्लाई गर्यो भनेदेखि यो लाइनमा चाहिँ के भनेदेखि तिमीहरूले बाहिर खान सक्दैनौ किनभने बाहिरको खाना ओपन ठाउँमा हुन्छ, छोपिएको हुँदैन, हाइजेनिक यानि कि हेल्थी हुँदैन। हाइजेनिक भनेको हेल्थी है, गुड हेल्थी हुँदैन, त्यही भएर बाहिर खाना अलाउड छैन, तिमीहरूलाई होटेलमा नै खाना भनिएको छ। सर, क्यान वी टेक फोटोज? शम्भुज आस्क्ड द टिचर। शम्भुले टिचरलाई सोध्यो कि सर के हामी फोटो लिन सक्छौँ त्यहाँ त्यो ठाउँमा गोर्खामा? यस यु क्यान, बट यु मस्ट बी अवेर इफ देयर आर नोटिस विथ द साइन। यस डेफिनेटली यु क्यान टेक फोटोज भनेर चाहिँ उसले टिचरले शम्भुलाई चाहिँ भन्यो। शम्भु भनेको मोनिटरलाई रिप्लाई गरेर यस तिमी फोटो खिच्न सक्छौ, बट तिमीले हेर्नुपर्ने हुन्छ कि कुनै ठाउँमा फोटोमा अथवा फोटो खिच्न मनाइ छ भनेर पनि लेखेको ठाउँहरू हुन्छ नि त होइन, नोटिस लेखेको हुन्छ, त्यस्तो ठाउँहरू चाहिँ हेरेर मात्र खिच्नुपर्ने हुन्छ। दिस मिन्स फोटोग्राफी प्रोभिडेड भनेको चाहिँ लिगली अलाउड नभएको, प्रोभिडेड भनेको लिगली अलाउड नभएको है कुनै पनि फोटोहरू खिच्नको लागि। यु क्यानट टेक फोटोज अफ सच प्लेस, द टिचर एक्सप्लेन। टिचरले त्यसरी एक्सप्लेन गरे। डु यु हेभ टु स्टे? अब अर्को फेरि हाम्रो पिक्चरमै दिएको छ होइन, हामीले सजिलो तरिकाले बुझ्न सक्छौँ। अब उनीहरू गोर्खा होटेल, यहाँनिर गोर्खा होटेल भनेर देखाएको छ, गोर्खा होटेल पुगेछन् होइन। डु वी हेभ टु स्टे इन होटेल? के हामी होटेलमा कुर्नु पर्दछ? क्यान वी गो एन्ड स्टे विथ आवर रिलेटिभ्स? अर्को विद्यार्थीले सोध्यो के हामी होटेलमै बस्नुपर्ने छ अथवा हामी बाहिर गएर आफ्नो रिलेटिभ्सको यहाँ बस्न सक्छौँ गोर्खामा भनेर उसले सोध्यो। सर्टनली नट, वी मस्ट अल स्टे इन द होटेल टुगेदर। डेफिनेटली मिल्दैन किनभने हामी सबैजनालाई होटेलमा सँगै बस्नुपर्ने हुन्छ भनेर सरले रिप्लाई गर्नुभयो। ओके, अब उनीहरू गोर्खा भिजिट गरे। यहाँनिर क्यामेराको लागि प्रोभिडेड नट अलाउड भनेर चित्रै बनाएको छ होइन बुकहरूमा, तपाईँको बुकमा हेर्न सक्नुहुन्छ तपाईँहरूले। दे भिजिटेड गोर्खा दरबार एन्ड गोर्खाली टेम्पल। उनीहरू चाहिँ गोर्खा दरबार र गोर्खाली टेम्पल भिजिट गरे। दे मेड नोट्स अफ इम्पोर्टेन्ट थिङ्स। उनीहरूले इम्पोर्टेन्ट जरुरतमन्द कुराहरूको इम्पोर्टेन्ट नोट्सहरू बनाए। एट 4 PM दे सेट इन ग्रुप्स इन एन ओपन स्पेस। उनीहरू बेलुकाको 4 बजे इभिनिङ टाइमको 4 बजे सबैजना ग्रुपमा ओपन स्पेसमा बसे। दे डिस्कस्ड एन्ड फाइनलाइज देयर नोट्स। उनीहरूले एकअर्कामा डिस्कस गरे। अब हुन्छ नि अब गोर्खा दरबार प्लस गोर्खाली टेम्पलको बारेमा डिस्कस गरे, फिल्डको ट्रिपको बारेमा डिस्कस गरे र नोट बनाए होइन। दे ह्याड टु प्रेजेन्ट अ रिपोर्ट एट स्कुल। जुन चाहिँ रिपोर्ट उनीहरूले बनाएर चाहिँ स्कुलमा प्रेजेन्ट गर्नुपर्ने छ। दे अल रिटर्न टु द होटेल एट 5 PM। उनीहरू सबैजना 5 बजे इभिनिङमा होटेल पुगे। द नेक्स्ट मर्निङ दे लेफ्ट अर्ली फर कुरिन्टार। कुरिन्टार भन्ने गाडी चढ्ने ठाउँमा चाहिँ उनीहरू सबैजना पुगे। दे वेयर एक्साइटेड टु वाच द केबल कार। उनीहरू चाहिँ कुरिन्टार पुगे द नेक्स्ट मर्निङ दे लेफ्ट अर्ली
दे लेफ्ट अर्ली फर कुरिन्टार जानको लागि उनीहरू रेडी भएर गए. दे वर एक्साइटेड टु वाच द केबल कार. अब कुरिन्टार हुँदै गएपछि के भयो, केबल कार भनेको थाहा छ तपाईँहरूलाई. मनकामनामा केबल कार नचढिकन अब त हामी मनकामना जान सक्दैनौँ. म त मनकामना गएको छु, तपाईँहरू यदि कोही जानुभएको छैन भने पछि जान सक्नुहुन्छ आफ्नो मम्मी बाबा साथीहरूसँग अथवा स्कुलले पनि लान सक्छ तपाईँहरूलाई. They were excited to watch the cable cars. The cars were hanging on a rope like bats. तपाईँहरूलाई यो भन्दाखेरि एकदम हाँसो लागिरहेको होला नि. The cars were hanging on a rope like bats. Bats भनेको तपाईँहरूलाई थाहा नै छ नि होइन, चमेरा. कुरिन्टारपछि चाहिँ अब कस्तो भन्दाखेरि केबल कार हेरेर मनकामना जानु त केबल कार चढ्नुपर्ने हुन्छ होइन. मनकामना जानलाई केबल कार चढ्नुपर्ने हुन्छ. र केबल कार चाहिँ तारमा चाहिँ के अरे अब ब्याट भनेको चाहिँ अब चमेरा झुन्डेको जसरी त्यसरी रूपमा डोरीमा झुन्डिराखेको देख्दा त्यसरी राखिएको हुन्छ भनेर यहाँ भनिएको छ है. द कार्स वेयर ह्याङ्गिङ अन अ रोप लाइक ब्याट्स. त्यसरी नै राखेको हुन्छ. इट लुक्स नियरली 10 minutes फर देम टु रिच द मनकामना टेम्पल. त्यहाँबाट चाहिँ केबल कारबाट चाहिँ जानको लागि 10 minutes लाग्नेछ. आफ्टर अफरिङ देयर प्रेयर्स दे ह्याड देयर लन्च इन होटेल. त्यसपछि उनीहरूले भगवान्सँग मनकामना टेम्पलमा प्रे गरे होइन. थ्याङ्क्स फर गड भने अथवा जे पनि विसिङ छ उनीहरूको विस मागेर अथवा प्रे गरेर चाहिँ उनीहरू दे ह्याड देयर लन्च इन होटेल. उनीहरूको होटेलमा उनीहरू लन्च गरे. दे मेड नोट्स अफ इन्ट्रेस्टिङ थिङ एन्ड अल्सो टुक फोटोग्राफ्स. उनीहरूले चाहिँ इन्ट्रेस्टिङ रमाइलो कुराहरूको नोट्स बनाए र त्यहाँनिर फोटो क्लिक गरे. फाइनली दे केम डाउन टु कुरिन्टार. उनीहरू फाइनली कुरिन्टार टाउन तल आए. त्यसपछि देन दे ड्रोभ ब्याक टु स्कुल सिङ्गिङ सङ अन द वे. उनीहरू चाहिँ लास्टमा भने गीत गाउँदै रमाइलो गर्दै उनीहरू आफ्नो स्कुलतर्फ फर्किए भनेर भनेको. ओके, आशा गर्दछु मैले यो भनेको कुराहरू तपाईँहरूले बुझ्नुभयो होला. अब हामीहरू यसको एन्सर भन्नपट्टि जाउँ है त. हु विल सेलेक्ट द ग्रुप लिडर. तपाईँहरूलाई थाहा छ हु विल सेलेक्ट द ग्रुप लिडर. अफकोर्स टिचर विल सेलेक्ट द ग्रुप लिडर होइन त. होइन कस्तो भन्दाखेरि यहाँनिर फर्स्टमा दिएको छैन. टिचरले चाहिँ इन्स्ट्रक्ट गरेको छ होइन. यु अल सुड मेक स्मल ग्रुप. हामीले छुट्टै 5 जनाको छुट्टै ग्रुप बनाउनु पर्ने छ र त्यो मध्ये चाहिँ ग्रुप लिडर छान्नुपर्ने छ भनेर भनेको छ होइन त. हु विल सेलेक्ट द ग्रुप लिडर. स्टुडेन्ट्स विल सेलेक्ट द ग्रुप लिडर. ओके, अर्को रहेको छ वेयर आर द स्टुडेन्ट्स गोइङ. दे आर गोइङ टु गोर्खा भनेर भन्न सक्छु. अर्को रहेको छ लिस्ट द नेम्स अफ द प्लेस दे आर गोइङ टु भिजिट. कुन ठाउँ भिजिट गर्न जाँदैछ उनीहरू स्टुडेन्टहरू. दे आर गोइङ टु भिजिट. हामी लास्टमा हामी पढेको थियौँ. दे आर गोइङ टु भिजिट गोर्खा दरबार एन्ड गोर्खाली टेम्पल. ओके, मैले एन्सर भनिदिएँ. तपाईँहरूलाई आफ्नो नोटबुकमा तपाईँहरूले नोट कपीमा लेख्न सक्नुहुन्छ. ओके, अब हामीहरू यहाँनिर वेज विथ वर्ड्स. डु द फलोइङ क्रसवर्ड पजल युजिङ वर्ड्स फ्रम द रिडिङ प्यासेज. हामीलाई माथिको प्यासेज पढेर चाहिँ अब यहाँनिर हामीलाई पजल गर्नुपर्ने छ है त. पजल तपाईँहरूलाई थाहा नै होला होइन. तपाईँहरूको पनि बुकमा पनि हेर्न सक्नुहुन्छ. तपाईँहरूले आफ्नो बुकमा एक्रोस र डाउन भनेर दिएको छ होइन. हरिजेन्टल र भर्टिकल लाइनमा हामीलाई दिएको हुन्छ यो पजल चाहिँ, जो चाहिँ हामीलाई मिलाएर लेख्नुपर्ने हुन्छ है त. म तपाईँहरूलाई भन्न जाँदैछु, तपाईँहरूले पनि ध्यान दिएर सुन्नु होला है. लेट्स स्टार्ट. यहाँनिर यहाँनिर लामो मिनिङ दिएको छ. हामीलाई यसको सर्टकट फर्ममा चाहिँ हरिजेन्टल लाइन हो कि भर्टिकल लाइन हो मिलाएर लेख्नुपर्ने छ है त. 1 नम्बरमा रहेको छ इन्क्लुडिङ एभ्री वान इन टोटल. 1 नम्बरमा रहेको छ इन्क्लुडिङ एभ्री वान इन टोटल भनेपछि यसमा के हुन्छ ओभरअल. सरी म अलिकति मिस्टेक भयो यहाँ. यस, OVER ओभर ALL. हामी यसलाई इच एन्ड एभ्री वर्ड चाहिँ क्यापिटल वर्डमा लेख्नुपर्ने हुन्छ है. ल अब OVERALL ओभरअल. अब 2 नम्बरमा के रहेको छ यहाँ अ पर्सन हु स्टिल मनी फ्रम पिपल्स पकेट्स स्पेसली इन क्राउड.
मैले अघि तपाईँहरूलाई के भनेको थिएँ त्यसलाई पैसा चोर्ने मान्छे पिक पकेट भनेर हामीले पढेको थियौँ। यहाँ माथि हेर्न सक्छौँ हामीले, यहाँनिर छ, यस पिक पकेट्स होइन त। अब हामीलाई यहाँनिर भर्नुपर्ने हुन्छ। 2 नम्बरमा के छ हामीलाई पिक पकेट्स, PICKPOCKET पिक पकेट। ओके, अब 3 नम्बरमा रहेको छ अ सेट अफ क्लोथ्स worn by member of an organization भनेपछि यो के हो त, पक्कै पनि यसमा के हुन्छ युनिफर्म। एकदम इजी छ होइन, युनिफर्म, UNIFORM, युनिफर्म। ओके, ड्रेस, स्कुलको ड्रेस। सिम्बल भनेको 4 नम्बरमा के छ साइन, सिम्पल होइन, SIGN साइन, सिम्बल भनेको साइन, सङ्केत नेपालीमा भन्नुपर्दा। अर्को रहेको छ 5 नम्बरमा रहेको छ क्लिन एन्ड गुड फर हेल्थ। क्लिन एन्ड गुड फर हेल्थ भनेपछि 5 नम्बर यहाँ रहेको छ होइन त। 5 नम्बरमा के रहेको छ क्लिन एन्ड गुड हेल्थ भनेपछि डेफिनेटली हाइजेनिक। हामीले यहाँनिर माथि हेरेको थियौँ, कहाँनिर भनेदेखि यस हाइजेनिक। यसमा IENIC हाइजेनिक। ओके, अब 6 नम्बरमा रहेको छ स्टपिङ फर अ सर्ट टाइम बिफोर कन्टिन्युइङ। कन्टिन्यू भने कि लगातार लानुभन्दा बिचमा चाहिँ केही समयको लागि स्टप गर्नु, त्यसलाई के भनिन्छ 6 नम्बरमा पज, PAUSE पज। ओके, केही समयको लागि रोक्नुलाई पज भनेर भन्छौँ। यहाँ माथि पनि अघि हामीलाई दिइसकेको छ पढ्ने ठाउँमा। डाउनमा रहेको छ टु स्टप, 7 नम्बरमा टु स्टप समबडी फ्रम डुइङ समथिङ बाई ल। टु स्टप समबडी फ्रम डुइङ समथिङ बाई ल भनेको के हुनसक्छ, अघि नै हामीले चाहिँ माथि के भनेर पढेको छौँ त, प्रोभिडेड। फोटोग्राफी गर्न पाउँछ कि पाउँदैन सर भनेर सोद्धाखेरि हामीलाई त्यहाँ पर्मिसन प्लस त्यहाँनिर नोटिस लेखिएको हुन्छ, अलाउड छ कि छैन लको हिसाबले भनेर भनेको थियो होइन। त्यसलाई हामीले के भन्छ प्रोभिडेड, PROHIBITED प्रोभिडेड। ओके, हामी 7 नम्बरमा गर्न जाँदैछ PROVIDED प्रोभिड अथवा प्रोभिडेड, यस BTED प्रोभिडेड। ओके, अब हाम्रो लास्टमा 8 नम्बरको रहेको छ कस्टिङ मोर मनी। हामीले कस्टिङ मोर मनी भनेर हामीले के भनेर पढेको थियौँ माथि, हामीले एक्सपेन्सिभ भन्ने एउटा युज गरेको थियौँ नि होइन, एउटा वर्ड, यस एक्सपेन्सिभ भनेपछि यहाँ के हुँदैछ एक्सपेन्सिभ। 8 नम्बरमा रहेको छ EXPEN अलरेडी छ, SIVE अलरेडी छ होइन त, एक्सपेन्सिभ। ओके, हामीले यो पजल पनि गऱ्यौँ। अब अर्को रहेको छ ट्रु फल्स। अब ट्रु फल्स भनेको तपाईँहरूलाई थाहा नै छ होइन, सही एन्सर भएको ठाउँमा टी यानि कि ट्रु भनेर लेख्नु पर्दैन, सर्टकट फर्ममा टी मात्र पनि लेख्न सक्छ हामीले होइन, ट्री भनेर लेख्छौँ र फल्सलाई यफ भनेर लेख्न सक्छौँ। तपाईँहरूले लेख्दा चाहिँ टीको ट्रु लेख्दा हुन्छ, फल्सको यफको सट्टा मैले यहाँ सर्टकटमा लेखेको हुनाले तपाईँहरूले फल्स फुल फर्ममा पनि लेख्न सक्नुहुन्छ। ओके, हामी सुरु गरौँ है त त्यो पनि। रिड द एबोभ प्यासेज एन्ड राइट वेदर द फलोइङ सेन्टेन्स आर ट्रु अर फल्स। हामीले माथिको प्यासेज एकचोटि फेरि पनि रिडिङ गर्नुपर्ने छ है। तपाईँहरूलाई यो ट्रु फल्स छुटाउनुभन्दा अगाडि चाहिँ फेरि पनि माथि गएर चाहिँ आफ्नो बुक ओपन गरेर चाहिँ अल्छी नगरिकन एकदम जाँगर चलाएर होइन, लेजिनेस ननिकालिकन एकदम एक्टिभ भएर चाहिँ माथिको प्यासेज फेरि रिडिङ गर्नु होला। अनि प्लस तपाईँहरूलाई यो ट्रु फल्स गर्न आउनु होला है त। म भने गर्न जाँदैछु है, ध्यान दिएर सुन्नु होला। All the grade 6 pupils of Shakti High School went on a trip. Is it right? Is it true answer? Yes, true.
They could wear casual dress while going on field trip. Is this right? Is this correct answer? No, this is not correct answer. किनभने teacher told them to wear school uniform. False. है they could carry mobile phones if their parents permitted. Is this true answer? Yes, true answer. They could they could eat food wherever they liked. Is this right answer? Is this correct answer? Definitely not, because teacher told them to eat only in hotel because outside the foods were open. That's why it's not hygienic, it's not healthy भनेर सरले भन्नुभएको थियो. त्यही भएर यसलाई के भयो हामीले दे कुड इट फुड वेयर एभर दे लाइकमा यसको भयो रङ एन्सरलाई फल्स. They had to stay in the hotel. Yes, it's true answer. The teacher told them to stay in the hotel. They visited Gorkhali rubber industry. के यो right answer हो त? Is this right answer? They visited Gorkha rubber industry? No. They visited Gorkha temple. They visited not rubber industry. Gorkhali rubber industry. It's false answer. So हामीले फल्सको सट्टा एफ भनेर मात्र लेख्यो सर्टकटमा. केबल कार्स टुक 10 minutes to reach मनकामना. केबल कार टुक 10 minutes to reach मनकामना. Is this right answer? Yes, it's correct answer. This was a single day field trip. That was only single day? No, definitely they stay at night. That's why it's false answer. So F, not correct. किनभने उनीहरू 2 दिन चाहिँ बसेका थिए. रिड एन्ड एन्सर 5 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईहरुले आफ्नो बुकमा. रिड एन्ड एन्सर पढौँ, फेरि पनि माथि गएर प्यासेज पढौँ र हामीले एन्सर दिनुपर्ने छ है त. रिड द प्यासेज एबोभ एन्ड गिभ सर्ट एन्सर टु द फलोइङ क्वेसन्स. हामीले चाहिँ फलोइङ क्वेसन्सको चाहिँ एन्सर दिनुपर्ने हो है त. यो चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है, किनभने यसको चाहिँ सर्टकट वेमा चाहिँ क्वेसन्सको चाहिँ हामीले एन्सर लेख्नुपर्ने छ. त्यसको लागि तपाईहरुले माथि गएर अल्छी नगरिकन प्यासेज पढ्नुपर्ने छ र लास्टमा भने क्वेसनको एन्सर गर्नुपर्ने छ है त. म भने अहिले यहाँ सर्टकट वेमा चाहिँ भन्न जाँदैछु, तपाईहरुले आफ्नो कपीमा नोट गरेर लेख्न सक्नुहुन्छ. ओके एभ्रीवन, लेट्स स्टार्ट. हु मोनिटर द ओभरअल टिम. कसले चाहिँ ओभरअल टिमलाई मोनिटर गरेको? Who monitor the team? Shambhu and Shanti monitor the whole team. म फेरि पनि एन्सर भन्दैछु. Shambhu and Shanti monitored the whole team. Shambhu and Shanti monitored the whole team. ओके, ए नम्बरको भयो. अब बी नम्बरको रहेको छ what things did Shanti take with her? What things did Shanti take with her? शान्तिको सट्टा हामीले सी लेख्न सक्छौँ. नाउनलाई मैले प्रोनाउनमा चेन्ज गरिदिएँ. सी टुक डिड भएको भएर सी टुक मनी मोबाइल फोन एन्ड क्यामेरा विथ हर, होइन त? यसको पनि भयो. अब सी नम्बरमा रहेको छ वाइ वाज शान्ति डिलाइटेड. वाइ वाज शान्ति डिलाइटेड भनेको ह्याप्पी है. वाइ वाज शान्ति डिलाइटेड? शान्ति वाज डिलाइटेड बिकज सी वाज टेकिङ मनी क्यामेरा एन्ड फोन विथ हर. ओके, अर्को रहेको छ डी नम्बरमा वेन डिड दे रिच गोर्खा. वेन डिड दे रिच गोर्खा हामीले माथिको प्यासेजमा हेर्न पनि सक्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला. त्यसमा रहेको छ दे रिच्ड गोर्खा एट 11 AM. 11 AM. ई नम्बरमा रहेको छ वाइ सुडन्ट दे इट द थिङ्स लेफ्ट आउट इन द ओपन बिकज आउटसाइड वेन द थिङ्स आर ओपन इट्स नट हाइजेनिक. हाइजेनिक नभएको कारणले. अर्को रहेको छ एफ नम्बरमा वेयर डिड दे इट देयर लन्च. वेयर डिड दे eat their lunch? They eat their lunch at hotel. They ate their lunch at hotel. They ate their lunch at hotel. जी नम्बरमा रहेको छ वाइ डिड दे सिट इन ग्रुप्स आफ्टर भिजिटिङ गोर्खा दरबार. गोर्खा दरबार पछि चाहिँ उनीहरू किन चाहिँ ग्रुपमा बसे ओपन प्लेसमा? आफ्टर भिजिटिङ गोर्खा दरबार दे सेट इन ग्रुप बिकज, किन तपाईँहरूलाई थाहा छ? गेस गर्न सक्नुहुन्छ? बिकज दे निड टु डिस्कस अबाउट टुर एन्ड मेक रिपोर्ट
भनेर हामीले भन्न सक्छौँ. What were hanging on the wire like bats? The cable car was hanging. The cable car were hanging. The cable car were hanging on the wire like bats. The cable car were hanging on the wire like bats. ओके, हामीले यो सर्ट क्वेसन एन्सर पनि बनायो है त. अब अर्को रहेको छ 6 नम्बरमा ह्याभ योर्स से. हामी यसलाई चाहिँ लाउड वेमा चाहिँ एकदमै चाहिँ भन्न जाँदैछौँ त, कन्भर्सेसन गर्न जाँदैछौँ. ओके, यु आर इन द क्लास. तिमी क्लासमा छौ. यो टिचर इज टिचिङ. तिम्रो टिचरले पढाइरहेको छ, पढाइराख्नु भएको छ. इफ यु फिल लाइक गोइङ इन टु द टोयलेट. यदि तिमी बिचमा चाहिँ पढाइरहेको ठाउँमा तिमीलाई टोयलेट जान मन लाग्यो भनेदेखि डु यु आस्क फर पर्मिसन. के तिमी पर्मिसन आस्क अथवा सरसँग पर्मिसन माग्नेछौ बाहिर जानको लागि? त्यो जानको लागि चाहिँ वाट डु यु से. तिमी कसरी चाहिँ पर्मिसन माग्नेछौ त भनेर यहाँ भनेको छ है. अब यहाँ एक्जाम्पल दिएको छ. मे आई गो आउट सर. मे आई कम इन सर. फर्केर आउनु पऱ्यो भनेदेखि मे आई गो आउट सर. जान पऱ्यो भनेदेखि र फर्केर आइसकेपछि क्लासभित्र इन्ट्री गर्नको लागि मे आई कम इन सर भनेर हामीले सोध्नै गर्दछौँ होइन त. बेसिकली यही नै हो. वेन डु यु से दिस. वाट डु यु से दिस. वाट डज योर टिचर से. हि माइट से. यहाँ इक्जाम्पल दिएको छ. हि माइट से मे आई गो आउट सर. यस यु मे भनेर सरले रेस्पोन्स गर्नुभयो. अब मे आई कम इन सर भनेर क्लासभित्र छिर्नको लागि भनेपछि यस कम इन भनेर सरले भन्नुभयो. मे आई गो इन सर भनेर अथवा मे आई कम आउट होइन भनेर हामीले यसमा क्वेसन दिएको छ. तपाईँहरूले यसमा घरमा बसेर आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ है यो कुराहरूलाई. यो भने तपाईँहरूले ग्रुपिङमा बसेर गर्नु होला है. पेयर वर्क ए नम्बरमा रहेको छ. आस्क एन्ड एन्सर युजिङ द फलोइङ सेट of expressions. Asking for permission, giving permission, refusing to give permission. हामीले यसलाई चाहिँ जोडेर चाहिँ हामीलाई एन्सर बनाउनु पर्नेछ है. जोडेर हामीले गर्नु पर्यो. मे आई गो टु टोयलेट. मे आई गो टु टोयलेट होइन. यस यु मे. अर्को रहेको छ. क्यान आई बरो योर रुलर. स्योर. रेस्पोन्समा पोजिटिभ अथवा भन्न खोजेको पर्मिसन चाहिँ अलाउड भएको. क्यान आई गो होम अर्ली. नो प्रब्लम. प्लिज क्यान आई कम इन. नो प्रब्लम. हामीले एउटा सेन्टेन्सहरू धेरै बनाउन सक्छौँ है. तपाईँहरूले यसरी नै आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है. यो अहिले आफूले घरमा बसेर यो सेन्टेन्स बस जोड्ने हो. पर्मिसन लिने अनि पर्मिसनको सरले कसरी अलाउड गर्नुहुन्छ अथवा अरू नेक्स्ट मान्छेले कसरी अलाउड गर्छ त्यसलाई एउटा वर्ड बनाएर चाहिँ सेन्टेन्स बनाएर जति धेरै सेन्टेन्स बनाउन सक्नुहुन्छ त्यति धेरै राम्रो है. तपाईँहरूले जति धेरै सेन्टेन्स बनाउनुहुन्छ त्यति धेरै एकदमै गुड. वेन यु आस्क फर पर्मिसन टु युज थिङ्स द्याट बिलोङ्स टु अदर यु हेभ टु बी भेरी पोलाइट. के यो कुरा साँचो हो? डेफिनेटली. हामीले केही पनि कुरा पर्मिसन माग्नु पऱ्यो, कुनै पनि कुरा अरूसँग जोडिएको भनेदेखि हामीले एकदम ज्ञानी भएर पोलाइट भएर एकदम पोलाइट राम्रो ज्ञानी स्वरले चाहिँ हामीले माग्नुपर्ने हुन्छ. इट डिस्क्राइबल टु युज द वर्ड्स प्लिज. प्लिज क्यान आई हेभ अ लुक एट योर फोटो एल्बम. प्लिज के म तिम्रो फोटो एल्बम हेर्न सक्दछु. मे आई युज योर अम्ब्रेला प्लिज. के म तिम्रो छाता युज गर्न सक्छु. यस्तै यस्तै किसिमले चाहिँ बनाउन सक्छौँ हामीले धेरै वर्ड्सहरू अथवा वर्ड्स भनेको सेन्टेन्सहरू है त. रिड एन्ड एक्ट एट होम. घरमा हुँदा है. रूपा प्लिज मम मे आई युज द कम्प्युटर. तपाईँहरूले आफूले घरमा बसेर यो कुरा चाहिँ एकदमै कन्भर्सेसन प्र्याक्टिस गर्नु होला. यो भनेको चाहिँ कन्भर्सेसन हो रूपा र उसको आमा बिचको, उसको मदर बिचको है. रूपाले भन्यो प्लिज मम मे आई युज द कम्प्युटर. उसले सोध्यो मम्मीको लागि मम्मीले मदरले रिप्लाई गर्यो नो डियर यु मे नट. नाइ तिमीले युज गर्न सक्दैन. इट्स टाइम टु गो टु बेड. यो तिम्रो बेडमा जाने टाइम हो भनेर मम्मीले रिप्लाई गर्नुभयो. रूपाले फेरि के भन्यो देन मे आई रिड अ स्टोरी बिफोर आई गो टु बेड. म बेडमा जानुभन्दा अगाडि के म स्टोरी अथवा कथा पढ्न सक्छु. मदर स्योर बट ट्राई टु स्लिप अर्ली. मम्मीले भन्नुभयो होइन सक्छौँ पक्का पनि सक्छौँ तर चाँडै सुत्ने कोसिस गर है भनेर भने. रूपाले के भन्यो थ्याङ्क्स अ लट मम्मी.
थ्याङ्क यू सो मच मम्मी, धेरै धेरै धन्यवाद भनेर रूपाले रिप्लाई गर्यो। भनेपछि यो चाहिँ रिड एन्ड एक्ट भनेको चाहिँ हामीले चाहिँ एकदम एक्टिङ वेमा चाहिँ अथवा जसरी सोध्नुपर्ने हो त्यसरी नै सोधेर चाहिँ हामीले चाहिँ कन्भर्सेसन, तपाईँहरूले आफ्नो घरमा दाजुभाइ छ भनेदेखि, मम्मी ड्याडी हुनुहुन्छ भनेदेखि बसेर कन्भर्सेसन गर्न सक्नुहुन्छ है त। अब हामीले स्कुलमा भन्ने कुरा है त। रूपा सरलाई भन्दैछ उसले, सर मे आई युज द कम्प्युटर, के म कम्प्युटर युज गर्न सक्छु? टिचरले रिप्लाई गर्नुभयो, नो यु मे नट, इट्स टाइम फर म्याथ, यो अहिले म्याथ पढ्ने टाइम हो, तिमीले कम्प्युटर डेफिनेटली युज गर्न सक्दैनौ भनेर भन्यो। रूपाले सोधिन्, मे आई डु म्याथ इन कम्प्युटर, के म कम्प्युटरमा म्याथ गर्न सक्छु? टिचर, बट म्याथ क्लास विल बी इन द ग्रेड 6 रुम, तर म्याथ क्लास भने बट म्याथ क्लास विल बी इन ग्रेड 6 रुम, क्लास 6 को चाहिँ रुममा चाहिँ म्याथ क्लास हुनेछ भनेर भन्यो। रूपाले भन्यो, मे आई क्यारी द कम्प्युटर टु म्याथ क्लास, के म म्याथ क्लासमा कम्प्युटर लान सक्छु? टिचर, यु सुड गो टु द क्लास नाउ, तिमी आफ्नो क्लासमा जान सक्छौ नाउ भनेर उसले, यानि कि टिचरले भन्नुभयो। ओके, मेक एज मेनी सुइटेबल सेट्स अफ एक्सप्रेसन एज पोसिबल। अब हामीले यो इक्जाम्पल घरमा रहेको एट होम र एट स्कुलमा रहेको यो कन्भर्सेसन हेरेको आधारमा चाहिँ हामीले जति धेरै सेन्टेन्स बनाउन सक्छौँ त्यसरी नै एक्सप्रेसन राखेर चाहिँ सेन्टेन्स बनाउनु पर्यो है त। अब हामीले मैले एउटा इक्जाम्पलको लागि भनिदिँदैछु, त्यसपछि तपाईँहरूले आफै घरमा बसेर बनाउन सक्नुहुन्छ है। सुड वी वेयर द स्कुल युनिफर्म, सुड वी वेयर द स्कुल युनिफर्म, 1 नम्बरमा रहेछ, सुड वी वेयर द स्कुल युनिफर्म, यस वी सुड भनेर भन्यो है। अब यस्तै गरेर तपाईँहरूले धेरै सेन्टेन्स यहाँबाट जति धेरै सेन्टेन्स बनाउनु छ त्यति धेरै राम्रो है। ओके, तपाईँहरूले आफैले बनाउन सक्नुहुनेछ भन्ने मलाई आशा छ। अब अर्को रहेको छ राइट, 8 नम्बरमा रहेको छ, दिज आर शान्तिज नोट, शान्तिले बनाएको नोट है यो चाहिँ। मन्डे, फाइन सन्नी मर्निङ, अल ह्याप्पी, 8 AM लेफ्ट स्कुल, 11 AM रिच्ड गोर्खा, 12 4 भिजिटेड दरबार होइन, गोर्खा गाडी, गोर्खाली टेम्पल, 4 स्याट इन ग्रुप डिस्कस्ड, 5 वेन्ट टु होटेल। तपाईँहरूले पनि यसरी नै कुनै पनि ठाउँमा जानुभयो भनेदेखि पुरै सेन्टेन्स लेखेर एकदमै लामो उतिखेर उतै टाइममै सेन्टेन्स राख्नु पर्छ भन्ने छैन। तपाईँहरूले यसरी नै सर्ट वर्डहरू चाहिँ त्यहाँ टिपोट गरेर नोट गरेर चाहिँ आफूले एउटा सेन्टेन्स बनाउन सक्नुहुन्छ है त। घरमा बसेर पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले। ट्युसडेको रहेछ, भिजिटेड मनकामना, वास्ट केबल कार, एट दलबात इन होटेल होइन, लेफ्ट फर होम, sang song, mom was waiting at home होइन, wrote a report to present in the school assembly. Now suppose you are Santi and write a report on the basic of above notes. ओके, तपाईँहरूले चाहिँ यो शान्तिले जति पनि यहाँनिर नोट्स दिएको छ नि, यो फुल सेन्टेन्स होइन यसको, जस्ट यहाँनिर उसले नोट दिएको छ मन्डेको र ट्युसडेको उनीहरूको फिल्ड ट्रिपको। अब तपाईँहरूले चाहिँ यो सेन्टेन्सलाई यो सर्ट यो नोट्सहरूलाई युज गरेर चाहिँ यहाँनिर सेन्टेन्स बनाएर लेख्नुपर्ने हुन्छ है। जस्तैको लागि यहाँनिर दिएको छ इक्जाम्पलको लागि, इट वाज मन्डे, फाइन है, यहाँबाट सुरु भएको छ मन्डे होइन त, इट वाज मन्डे, इट वाज फाइन सन्नी मर्निङ, हेर्न सक्नुहुन्छ, इट वाज फाइन सन्नी मर्निङ, वी अल वेयर ह्याप्पी, हामी धेरै खुसी थियौँ, एट 8 AM वी लेफ्ट स्कुल, 8 बजे हामीले स्कुल छोड्यौँ होइन, वी रिच्ड गोर्खा एट 11 AM भनेर हामीले लेख्न सक्छौँ होइन। यस्तै गरेर हामीले सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यो पनि तपाईँहरूलाई घरमा बसेर गर्नको लागि होमवर्क नै भयो। ओके, हस् त, थ्याङ्क यू सो मच एभ्रिवान। तपाईँहरूले आफूले घरमा बसेर जति सकेसम्म धेरैभन्दा धेरै सेन्टेन्स बनाउनु होला, प्र्याक्टिस गर्नु होला, कन्भर्सेसनहरू इच एन्ड एभ्री होइन, 2 जना बसेर अथवा मम्मी बाबा ड्याडी दिदी बहिनीसँग बसेर आफूले प्र्याक्टिस गर्नु होला है त। आज हामीले क्लास 6 को युनिट 4 मा रहेको फिल्ड ट्रिप भन्ने च्याप्टर पढेको छौँ र त्यसको एक्सर्साइजहरू गरेको छौँ होइन। आफूले पनि घरमा बसेर धेरैभन्दा धेरै रिडिङ गर्नु होला तपाईँहरूले है त। अर्को भिडियोमा भने हामी डेफिनेटली ग्रामर सेसन हेर्ने नै छौँ। आजको लागि थ्याङ्क यू सो मच एभ्रिवान, ह्याभ अ नाइस डे।